एवरीवन, वेलकम एंड वेलकम बैक टू माय चैनल। सो आज चाहिँ म हजुरहरुलाई एउटा एपको ट्युटोरियल लिएर आएको छु। त्यो एपमा चाहिँ हजुरहरुले प्रोफेशनली भिडियो एडिट गर्न सक्नुहुन्छ। अब कुनै एपको कुरा गर्दैछु र त्यसमा के छ म हजुरलाई भिडियोमा भन्नेछु। सो मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेलको आइकनलाई पनि दबाइदिनु होला। आउने दिनमा यस्तै नयाँ नयाँ एप्सहरू र नयाँ नयाँ ट्युटोरियलहरू म लिएर आउनेछु मेरो च्यानलमा। सो त्यो हेर्नको लागि हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र प्लिज यो भिडियो मन परेमा लाइक गरिदिनुहोस् र कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्यो र आउने दिनमा कुन टपिकमा भिडियो बनाऊ भनेर। त्यो एपमा चाहिँ धेरै इफेक्ट टेक्स्ट धेरै कुराहरू छ जुन कि हजुरले त्यो एपलाई इन्स्टल गरिसकेपछि युज गर्नुहुन्छ भने झन् इजी लाग्छ। सो हजुरलाई चाहिँ म यो भिडियोमा देखाउनेछु कुन एप कुरा गर्दैछु र त्यसलाई कसरी युज गर्ने म हजुरलाई त्यति भनिदिन्छु। हजुरले आफैले पनि इन्स्टल गरेर चलाउन सक्नुहुन्छ र त्यो एप हजुरलाई धेरै सजिलो लाग्छ। मलाई एकदम धेरै राम्रो लाग्यो त्यो एप। सो धेरै ढिलो नगरिकन भिडियो स्क्रिनमा आइसकेको छु र म हजुरहरूलाई अब कसरी चाहिँ त्यो एपमा भिडियो एडिटिङ गर्ने भनेर म हजुरलाई सिकाउँछु। र मैले चाहिँ भिटा एपको बारेमा कुरा गर्दै थिएँ। सो हजुरले प्ले स्टोरमा गएर भिटा भनेर सर्च गर्नुहुन्छ भने हजुरले भेट्नुहुन्छ। यसमा केही एक्स्ट्रा फिचर छ यो एपमा, अरू एपमा जुन कि त्यस्तो फिचर्सहरू छैन, जुन त्यो चाहिँ म हजुरलाई भिडियोको लास्टमा भन्नेछु। फर्स्टमा चाहिँ त्यसलाई ओपन गर्नुहोस् भिटा एपलाई। सो हजुरले ओपन गरिसकेपछि चाहिँ यहाँनिर प्लसको आइकन देख्नुहुन्छ, प्लसको आइकनमा क्लिक गर्नुहोस्। प्लसको आइकनमा क्लिक गरिसकेपछि हजुरलाई कुन चाहिँ भिडियो एडिट गर्नु छ त्यो भिडियो सिलेक्ट गर्नुहोस् है, गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि हजुरको भिडियो यहाँ आयो। त्यसपछि भिडियो आइसकेपछि चाहिँ हजुरले फर्स्टमा देख्नुहुन्छ एडिट। एडिटमा जानुभयो भने हजुरले यहाँ स्पिड, त्यसपछि भोल्युम, त्यसपछि यहाँ कपी गर्न सक्नुहुन्छ एउटै भिडियोलाई। हजुरलाई भिडियोलाई दुई पार्ट बनाउनु छ है। सो फर्स्टमा चाहिँ हजुरले जस्तै कि मैले यहाँबाट चेन्ज भयो मेरो, सो यहाँ चाहिँ म स्प्लिट गर्छु है। सो मैले यहाँ स्प्लिट गरेँ, स्प्लिट भिडियोमा क्लिक गर्ने बित्तिकै हजुरको यहाँ स्प्लिटको अप्सन आउँछ, स्प्लिट गर्नु होला। स्प्लिट गरिसकेपछि चाहिँ हजुरले यहाँ बिचमा ट्रान्जेक्सन इफेक्ट लगाउन सक्नुहुन्छ। जस्तै कि यसमा क्लिक गर्नुहुन्छ भने हजुरले यहाँ हेर्न सक्नुहुन्छ धेरै थरीको ट्रान्जेक्सन इफेक्ट आयो है। यहाँ डाइनामिक इफेक्ट छ, स्पेसल इफेक्ट छ है, लाइट इफेक्ट छ, र हजुरले यसरी कुनै एउटा लगाउन सक्नुहुन्छ है। सो हजुरले यसलाई एडजस्ट पनि गर्न सक्नुहुन्छ, कतिको लगाउनुहुन्छ, फुल राख्नुहुन्छ है कि थोरै राख्नुहुन्छ है। भिडियोमा रेसियो राख्न सक्नुहुन्छ है। सो रेसियो राख्नुहुन्छ भने चाहिँ हजुरले कतिको रेसियोमा राख्नुहुन्छ, यतिको राख्नुहुन्छ हजुरले, यहाँनिर युट्युबको लागि पनि छ। सो हजुरले यसै गरी आफ्नो भिडियोलाई कतिको रेसियोमा राख्नु छ हजुरले यसरी राख्न सक्नुहुन्छ है। त्यसपछि यहाँनिर हजुरले इफेक्ट देख्नुहुन्छ, इफेक्ट्स, इफेक्टमा क्लिक गर्नुहुन्छ भने यहाँ इफेक्ट आउँछ है, इफेक्टमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले यति धेरै यहाँ इफेक्ट देख्न सक्नुहुन्छ, हजुरले कुनै पनि एउटा लाउन सक्नुहुन्छ, कुनै पनि एउटा इफेक्ट हजुरले लगाउन सक्नुहुन्छ। यसमा बेसिक छ, फ्रेम छ है, रेट्रो छ, त्यसपछि यहाँनिर मोसन छ है, मोसन पनि हुन्छ यसरी भिडियो हजुरले यसरी लाउन सक्नुहुन्छ। यस्तो राम्रो हुन्छ, हजुरले यसबाट राम्रोसँग भिडियो एडिट गर्नुहुन्छ भने एकदम राम्रो हुन्छ। हेर्नुहोस् कस्तो राम्रो राम्रो इफेक्ट छ है। यसमा चाहिँ हजुरले एउटा कुनै सिलेक्ट गरेर यहाँनिर एडजस्ट गर्न सक्नुहुन्छ, हजुरलाई कतिको चाहियो र कहाँदेखि कहाँसम्म चाहिएको हजुरले यसरी एडजस्ट गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हजुरले यहाँ टेक्स्ट देख्नुहुन्छ, टेक्स्टमा क्लिक गर्नुहुन्छ भने हजुरले कुनै एउटा टेक्स्ट लेख्नुहोस्, जस्तै कि मैले आफ्नो नाम लेखेँ। अनि त्यसपछि हजुरले यहाँ स्टाइल, टेक्स्ट स्टाइल देख्न सक्नुहुन्छ। त्यसपछि अब कुन चाहिँ स्टाइलमा हजुरलाई कस्तो स्टाइलमा राख्नु छ, त्यसपछि फन्ट कस्तो चाहियो हजुरलाई, त्यसपछि एनिमेसन पनि लगाउन सक्नुहुन्छ है। यसमा हजुरले यहाँ स्टिकर देख्नुहुन्छ, स्टिकरमा क्लिक गरेर हजुरले कुनै पनि एउटा स्टिकर हेर्नु, यहाँ कति धेरै स्टिकर छ, त्यसबाट कुनै एउटा राख्न सक्नुहुन्छ है। हेर्नु यसरी हजुरले इफेक्ट पनि राख्न सक्नुहुन्छ, इफेक्टमा पनि हजुरले एनिमेसन राख्न सक्नुहुन्छ है। त्यसपछि हजुरहरूले यहाँ म्युजिक देख्न सक्नुहुन्छ, म्युजिकमा क्लिक गर्नुहोस्। म्युजिकमा क्लिक गर्नुभयो भने हजुरले यहाँ म्युजिक इफेक्ट पनि देख्न सक्नुहुन्छ है। यसमा पनि धेरै म्युजिक्सहरू दिएको छ, हजुरले यसबाट पनि कुनै राख्न सक्नुहुन्छ, वा हजुरले आफ्नो डिभाइसमा भएको म्युजिकहरू देखाउँछ हजुरले त्यहाँबाट पनि राख्न सक्नुहुन्छ, वा हजुरले भिडियोबाट म्युजिक राख्न सक्नुहुन्छ है। सो एउटा सिलेक्ट गरेर हजुरले राख्नु होला। हजुरले यसरी म्युजिकहरू राखिसकेपछि चाहिँ त्यसपछि हजुरले यहाँ फिल्टर देख्नुहुन्छ है। फिल्टर एकदम कस्तो राम्रो राम्रो फिल्टरहरू छ, हजुरले फिल्टरलाई यहाँ एडजस्ट गर्न सक्नुहुन्छ फिल्टरहरू राखेर। यहाँनिर अब भोल्युम देख्नुहुन्छ, भोल्युम हजुरलाई बढाउनु छ कि घटाउनु छ है, हजुरले यहाँबाट यस्तो एडजस्ट गर्न सक्नुहुन्छ है। जस्तै कि हजुरले यो पार्टलाई स्लोमो गर्नु छ भने
यो पार्टा क्लिक गर्नुस् त्यसपछि स्पीड भन्ने अप्सन आउँछ यता गर्नुभयो भने हजुरलाई स्लो मोसन हुन्छ यता गर्नुभयो भने हजुरको फास्ट मोसन हुन्छ है हजुरले यसरी स्पीड पनि हजुरले एडजस्ट गर्न सक्नुहुन्छ है त्यसपछि हजुरले यो भिडियोलाई रोटेट पनि गर्न सक्नुहुन्छ है हजुरले रोटेट पनि गर्न सक्नुहुन्छ यसरी त्यसपछि हजुरले फ्लिप पनि गर्न सक्नुहुन्छ है सो हजुरले यसरी फ्लिप गरिराख्न सक्नुहुन्छ सो हजुरले यसरी भिडियो इडिट गरिसकेपछि एकचोटि यो भिडियो हेर्नुहोस् है हाम्रो भिडियो इडिट भइसकेको छ है हजुरले त्यसपछि हजुरले यसलाई सेभ गरिदिनुहोस् है यहाँ माथि एक्सपोर्टको अप्सन छ त्यसमा क्लिक गर्नुहोस् त्यसपछि भिडियो आफै सेभ हुन्छ है सो भिडियो चाहिँ सेभ भइसक्यो सो हजुर ब्याक आउनुहोस् ब्याक आइसकेपछि हजुरले यहाँ प्लसको आइकनको साइडमा टेम्प्लेट भन्ने अप्सन देख्नु भएको छ जुन कि हजुरले टिकटकमा देख्नुहुन्थ्यो टेम्प्लेट भन्ने अप्सन हजुरले त्यस्तै टेम्प्लेट भन्ने अप्सन यहाँ पाउनुहुन्छ र यसमा क्लिक गर्नुहुन्छ भने हेर्नुहोस् हजुरले एकदम राम्रो राम्रो भिडियो यहाँबाट इडिट गर्न सक्नुहुन्छ यसमा फोटो राख्न पनि सक्नुहुन्छ हजुरले भिडियो राख्न पनि सक्नुहुन्छ म हजुरले यहाँ गरेर देखाउँछु त्यसपछि यहाँ न्यू छ पपुलर छ टिकटक छ इन्स्टाग्राम छ युट्युबको इन्ट्रो पनि हजुरले यहाँबाट बनाउन सक्नुहुन्छ सो हजुरले कुनै एउटा साउन्डमा क्लिक गर्नुहोस् हजुरले क्लिक गरेर यहाँ साइडमा युज नाउ भनेर देखाउँछ है त्यसमा क्लिक गर्नुहोस् सो यसको लागि चाहिँ हजुरलाई नेट चाहिन्छ सो यो लोडिङ भइसकेपछि चाहिँ हजुरले यहाँ भिडियो पनि राख्न सक्नुहुन्छ वा हजुरले इमेज पनि राख्न सक्नुहुन्छ है त्यो हजुरको चोइस हो सो हजुरले यसरी क्लिक गर्नुहोस् है यसलाई डिफ्रेन्ट डिफ्रेन्ट राख्नु छ भने डिफ्रेन्ट डिफ्रेन्ट पनि राख्न सक्नुहुन्छ मैले चाहिँ अहिले एउटा मात्र आएर देखाउँछु यसमा क्लिक गर्नुहोस् त्यसपछि यहाँ देख्न सक्नुहुन्छ है हजुरले यस्तो यस्तो भिडियोजहरू यहाँबाट बनाउन सक्नुहुन्छ सो बनाएर ट्राई गर्नुहोला यो एपलाई इन्स्टल गर्नुहोला र कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् र यो भिडियोलाई प्लिज प्लिज लाइक गरिदिनुहोस् र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् सो फेरि भेटौँला अर्को भिडियोसँगै सो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई बेलको आइकनलाई पनि दबाइदिनु होला सो बाई एभ्री वान